Hi everyone, welcome back. I'm Anuj Kumar Shrestha. Oh, it's raining now. So now I'm going to tell you something about the login, how the customer login in this site. Okay. So customer login गर्नको लागि चाहिँ एक्चुली के गर्नु पर्यो भन्दाखेरि फर्स्ट अफ अल यसको लागि हामी रेपोजिटरीमा जाउँ र कस्टमर लगइनको लागि केही मेथडहरू डिफाइन गरौँ है. So let's go and just open the iCustomer repository. So iCustomer repository. Now define the method which is, let's say, customer login sign in. Wait, means let's say sign in, sign in. Let's pass username, or say customer name, customer name, string, password. Okay. Now let's go to customer repository and let's implement the interface. Right click, implement the interface. Now now let's go and try to implement something inside this method. Let's try. So यो चाहिँ हाम्रो के भन्छ ट्राई क्याच जुन हामीले तपाईँले ट्राई टाइप गरेर तपाईँले डबल ट्याप गर्ने बित्तिकै अटोमेटिकली के हुन्छ तपाईँको यसको सिग्नेचर प्रोभाइड गर्छ. So inside the try I'm going to write the code return db dot customers dot single, let's say customer dot customer name dot equals हामीले जुन प्रोभाइड गरेको छ कस्टमर योसँग म्याच हुनु पर्यो होइन. सो सरी एन्ड लगइन गर्ने बेलामा के हुनु पर्यो कस्टमर जुन हामीले लगइन गर्ने बेलामा भ्यूबाट पास गरेको हुन्छ कस्टमर नम्बर पासवर्ड चाहिँ हाम्रो डाटाबेससँग म्याच हुनुपर्छ होइन. सो कस्टमर के छ भन्दा रिटर्न्स डिबी डट कस्टमर्स डट सिङ्गल हाम्रो के छ कस्टमर नेम जुन डाटाबेसको नेमसँग यो जुन प्रोभाइड गरेको नेम के हुनु पऱ्यो म्याच हुनु पऱ्यो र पासवर्ड पनि त्यही अनुसारले गर्नु पऱ्यो. डट इक्वल्स जुन चाहिँ हाम्रो के हुन्छ यहाँबाट पास गरेको पासवर्ड प्रोभाइड गर्नु पऱ्यो. सो पासवर्ड ओके. यदि इनकेस एक्सेप्सन अथवा के आयो भने हामी के गर्छौँ यहाँबाट रिटर्न नल गर्छौँ. Now let's go to the controller, customer controller. यसको जुन हाम्रो साइन इन छ साइन इनको लागि हामी के यसको लागि जुन भ्यू छ भ्यू पहिला चेक गरौँ हामीसँग भ्यू छ कि छैन होइन. राइट क्लिक गो टु भ्यू. सो हामीसँग अलरेडी भ्यू छ. सो यो भ्यूमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ जुन हामीले डाउनलोड गरेको टेम्प्लेट छ त्यो टेम्प्लेटको सोर्स कोड हामीले यहाँ चाहिँ हामी युज गर्न ट्राई गरिरहेको छौँ है. सो फर्स्ट अफ लेट्स बिल्ड इट. ओके. सो हाम्रो डाउनलोड गरेको टेम्प्लेट कहाँ छ भन्दाखेरि चाहिँ यो जुन अकाउन्ट भन्ने छ यसलाई हामी के गर्छौँ ओपन विथ फायरफक्स. सो हाम्रो जुन यो टेम्प्लेट छ जुन सोर्स कोड छ हामीले त्यसलाई कपी गर्छौँ. सो यहाँ छौँ यहाँ गएर हामी यसको जुन लेफ्ट कन्टेन्टको पार्ट छ लेफ्ट कन्टेन्टको पार्टलाई कन्ट्रोल सी कपी इनर एचटिएमएल यहाँ गएर हामी के गर्छौँ त्यसलाई नाउ म के गर्न चाहन्छु भन्दाखेरि यसमा हामीले कुन मोडल युज गर्न गइरहेको छौँ त
set public string password get okay. So हाम्रो जुन अहिले बनाएको जुन हाम्रो भ्यू छ त्यो भ्यू भनेको के छ हाम्रो साइन इन भन्ने भ्यू छ गोट भ्यू र यहाँ गएर म यसको नेम स्पेस दिन्छु सो @model अनलाइन फ्लावर सप डट भ्यू मोडल डट साइन इन भ्यू मोडल ओके नाउ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यसको लागि जहाँ जुन फर्म छ हामीलाई जसरी अघि पहिलाको जुन ट्युटोरियलमा जसरी हामीले कस्टमरको रेजिस्ट्रेसन गर्ने बेलामा युज गरेका थियौँ जुन हाम्रो एचटिएमएल हेल्परको थ्रुबाट जस्तै के छ हाम्रो युजिङ एचटिएमएल डट बिगिन फर्म सो हाम्रो एक्सन मेथडको नाम के छ त कस्टमर कन्ट्रोलमा गएर हेऱ्यौँ भने साइन इन छ सो साइन इन हाम्रो एक्सन मेथडको नाम साइन इन त्यसै गरेर हाम्रो कन्ट्रोलको नाम हेर्नुहोस् त यहाँ कन्ट्रोलको नाम के हुन्छ त भन्दाखेरि चाहिँ कस्टमर र हाम्रो फर्म मेथड के हो त अभियसली पोस्ट हो ओके सो यो ब्लकभित्र हामी के गर्छौँ त यति जुन कुरा छ यो पार्टलाई हामी के गर्छौँ त पेस्ट गर्छौँ सो कन्ट्रोल एन्ड कन्ट्रोल बी सो तलको यो जुन फर्म छ यसलाई म हटाइदिन्छु यसमा पनि हामी के गर्छौँ एचटिएमएल हेल्पर जुन हामी जति पनि टेक्स्ट बक्सको लागि छ बटन टेक्स्ट बक्सको लागि हामी के गर्छौँ त एचटिएमएल हेल्पर युज गर्न हेल्प गर्न ट्राई गर्छौँ सो लेट्स गो एचटिएमएल डट टेक्स्ट बक्स फर डट कस्टमर नेम र यसको लागि हामी कन्ट्रोलर सरी क्लास जुन बुटस्ट्र्याप क्लास युज गरेको छौँ सो न्यू क्लास इक्वल टु फर्म कन्ट्रोलर त्यसै गरी हामीले पासवर्डको लागि पनि के गर्छौँ यो पहिला फर्स्ट अफ यो हटाइदिउँ र पासवर्डको लागि पनि हामी पासवर्डको हामी के गर्छौँ भने पासवर्ड फर युज गर्छौँ पासवर्ड फर यसको प्रपर्टी के हुन्छ पासवर्ड ओके राइट त्यसै गरी यो रिमेम्बर मी अहिलेको लागि यो चाहिएन मैले हटाइदिन्छु रेजिस्टर गर्नको लागि चाहिँ मैले यसको क्लास चाहिँ मैले अहिलेको लागि बटन प्राइमरी बटन ब्लक ओके लगइनको लागि भ्यालु मैले सपोज कस्टमर लगइन ओके नाउ के गरौँ भन्दाखेरि चाहिँ माई एकाउन्ट ओके यसमा चाहिँ के नाम दिउँ भने कस्टमर लगइन है कस्टमर लगइन ओके नाउ यहाँ गएर हामीले के गर्नु पऱ्यो फेरि एउटा नयाँ एक्सन मेथड गर्नु पऱ्यो पोस्टको लागि यो त हाम्रो एचटिटिपी गेटको लागि भयो अब एचटिटिपी पोस्टको लागि हामी कन्ट्रोल भी के गर्नु पऱ्यो हाम्रो एचटिटिपी पोस्ट सरी अप्सन एचटिटिपी पोस्ट ओके र त्यसै गरी हाम्रो यसको लागि के कुन हाम्रो मोडल युज गर्छौँ त भन्दाखेरि चाहिँ यसको साइन इनको लागि हामीले युज गरेको मोडल भनेको साइन इन भ्यू मोडल छ सो कन्ट्रोल सी एन्ड कन्ट्रोल भी ओके सो साइन इन भ्यू यो क्लासको अब्जेक्ट भनेको साइन इन भ्यू मोडल ओके नाउ हामी के गर्छौँ त भन्दाखेरि यसको लागि जुन छ साइन इन भ्यू मोडल यसको लागि हामी फर्स्ट अफ अल के गरौँ भन्दाखेरि चाहिँ यसमा गएर यो कस्टमर नेम जुन छ यो हाम्रो के हो त रिक्वायर्ड हो कन्ट्रोल डट हामीले के गर्यौँ भन्दाखेरि चाहिँ युजिङ सिस्टम डट कम्पोनेन्ट मोडल डट डाटा एनोटेसन सो यसलाई युज गरिरहेको छौँ त्यसै गरी हाम्रो युज नेम पनि आवश्यक छ र पासवर्ड पनि आवश्यक हुन्छ सो यहाँ गएर हामी validation for
गरे हामीले राइट नाउ हामी के गरौँ भन्दाखेरि चाहिँ कस्टमर कन्ट्रोलमा गएर बाँकी कुराहरू चेक फर्स्ट अफ अल हाम्रो के गरौँ भन्दाखेरि चाहिँ पेज सरी मोडल डल्ट सरी अब्जेक्टको थ्रुबाट हामी के गर्न ट्राई गरौँ भन्दाखेरि चाहिँ साइन इन गर्ने बेलामा ओके डट साइन इन यसमा पास हुने प्यारामिटर भनेको छ हाम्रो कस्टमर नेम र पासवर्ड जुन भनेको यो अब्जेक्टको थ्रुबाट आउँछ सो यहाँ चाहिँ डट कस्टमर नेम राइट सो यसले के गर्छ त भन्दाखेरि चाहिँ यदि हाम्रो यो म्याचिङ भयो भने यसको इन्फर्मेसन ल्याउँछ अदरवाइज नल ल्याउँछ है सो इफ इक्वल टु नल भनेको मतलब यो चाहिँ जुन प्रोभाइड गरेको युजर नेम र पासवर्ड भनेको चाहिँ डाटाबेसमा छैन होइन यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ इफ र युज गरौँ यदि हाम्रो ओबिजीले नल भ्यालु प्रोभाइड गरेको छ भने हामी के गर्नु पऱ्यो साइन इन भ्यू नै रन मतलब रन गर्नु पऱ्यो र यसमा एउटा मेसेज पनि दिनु पऱ्यो होइन सो भ्यू ब्याक डट र यदि मैले जुन प्रोभाइड गरेको जुन युजर नेम र पासवर्ड चाहिँ कस्टमरको नेम र पासवर्ड करेक्ट छ भने के हुनु पऱ्यो ब्रेक पोइन्ट राख्नु फर्स्ट अफ अल त र हाम्रो जुन टेबलमा एकपल्ट हेरौँ कुन कुन चाहिँ हामीसँग रेकर्ड्सहरू है कस्टमर अनु र अनवान्टेड छ होइन सो लेट्स रन इट एन्ड ट्राई टु चेक इट ओके okay now sign in okay now let's say anu सो वेलकम कस्टमर भनेर आइरहेको छ ओके सो यहाँ एउटा हेरौँ त यो कोड हाम्रो जुन लास्टको रिटर्न भ्यू हाम्रो अन्नेसरी छ यसलाई हटाइदियो एगेन के चेक गरौँ भन्दाखेरि चाहिँ यदि मैले इनभ्यालिड चाहिँ युजर नेम र पासवर्ड हाल्यो भने के हुन्छ त होइन यसको लागि पनि हामी काम गरौँ सो यहाँ गएर हेरौँ एकपल्ट जुन छ हाम्रो साइन इन यसको
गो टु भ्यूमा गएर हेरौँ भने हामीले के छ भने चाहिँ यदि युजरनेम र पासवर्ड चाहिँ करेक्ट छैन भने के गर्ने भनेको छ। यदि युजरनेम र पासवर्ड त्यो भ्यू ब्याक मेसेज छ त्यो हामी देखाउनु पऱ्यो नि होइन। सो कन्ट्रोल सी यसको भ्यूमा जाउँ र कहाँ देखाउँ भनेर चाहिँ यसको जस्ट यहाँ गएर हामी के टेन जाउँ जस्तै के आयो थियो नल आयो भनेको मतलब युजरनेम र पासवर्ड हाम्रो करेक्ट छैन होइन, कुनै एउटा मिस्टेक छ अथवा दुवै मिस्टेक हुनसक्छ होइन। सो यहाँ गएर के भयो इन्भ्यालिड राइट। यो त भयो हाम्रो लगइन गर्ने तरिका, कस्टमर लगइन गर्ने तरिकाहरू है। सो आई होप तपाईँले यो ट्युटोरियलबाट कस्टमर लगइन गर्ने कुराहरू बुझ्नुभयो। सो थ्याङ्क्स फर वाचिङ।